सत्तापक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो होसियार म आगो म आगौँ मसँग नखेल नत्र भन्नु मलाई थाहा छ उहाँले विगतमा लगाएको देशमा लगाएको डढेलो म सम्झिन्छु उहाँ आगो हो थाहा छ डढेलो लगाउनुहुन्छ तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस् यस्तो डढेलो निभाउन ओर्न हामी पनि हामीलाई पनि आउँछ यस्ता आगो सागो निभाउन पानी खनाउनु पर्छ पानी बाबा सन्फार ओइल शुद्धता यसमै भेटिन्छ <laughs> तर प्रतिपक्षलाई धम्क्याउने सरकार बन्दैछ बाबा धम्की म आगो हुँ मसँग नखेल बलिदानबाट जन्मिएको हो यो नबिर्सौँ म त के ठान्छु भने माओवादी केही पनि होइन यसलाई अब मिचिदिए हुन्छ भन् ठाने क्या के, केही साथीहरूले माओवादी चाहिँ अब विभाजित पनि भएको छ यसको ओज ताप पनि घट्या छ त्यस कारण यसलाई किचिदिए हुन्छ भन्ने लाग्यो क्या हाम्रो साथीलाई मैले त पटक पटक भन्थेँ आगोसँग खेल्ने काम चाहिँ त्यति राम्रो हुँदैन कति राम्रोसँग यो आगोलाई एउटा इनर्जीमा परिणत गर्नेतिर ल्याइया छ अहिले तपाईँहरूले हेर्नुभयो भने यसलाई हेप्न थाल्नुभयो अपमानित गर्न थाल्नुभयो भने आगो फेरि सल्किन सक्छ त्यो बुद्धितिर हामी कोही नजाउँ मैले के भन्छु भने मान्ने ओलीजी निवर्तमान प्रधानमन्त्री यहाँ हुनुभएन उहाँले सुनिराख्नु भएको होला व्यक्तिगत अहङ्कार र दम्बले इतिहास निर्माण हुँदैन बनेको इतिहासलाई तपाईँले जबरजस्ती आफ्नो व्यक्तिवादी चरित्रले चाहिँ निभिट्यान्न पार्छु भन्ने ठान्नु भएको भने तपाईँले ब्लन्डर गर्नुभएको त्यसको फल भोग्दै हुनुहुन्छ भोग्दै जानुहुन्छ अझै